संसदीय सुनवाई समितिले विभिन्न देशका लागि प्रस्तावित राजदूतहरूको सुनवाई भाद्र 14 गतेदेखि सुरु गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले प्रस्तावित राजदूतहरूको सुनवाईको कार्यतालिका पारित गरेको हो। कार्यतालिका अनुसार भाद्र 14 गते समितिले उजुरीकर्ताहरूसँग छलफल गर्नेछ भने भाद्र 16 गतेदेखि 25 गतेसम्म बिदाको दिन बाहेक प्रस्तावित राजदूतहरूको संसदीय सुनवाई हुने समिति सभापति ईश्वर देवी न्यौपानेले जानकारी दिनुभयो। उहाँले राजदूत सिफारिसका विषयमा परराष्ट्र मन्त्रीसँग पनि छलफल गर्ने निर्णय भएको बताउनुभयो। संविधान अनुसार समावेशिताको आधारमा राजदूत सिफारिस भए नभएको र नभएको भए त्यसको कारण बारे परराष्ट्र मन्त्रीसँग जानकारी लिइने उहाँले बताउनुभयो। बैठकमा तिनवटा चारवटा पाँचवटा कति सक्छौँ, पहिलो दिन हामी चारजना राखेका छौँ, त्यस दिनको ट्रेन हेरेर हामीले यदि पाँचजना सक्छौँ छजना सक्छौँ भने ठिकै छ, यसलाई चाहिँ धेरै नल्याउँ। र म एउटा त अनुरोध चाहिँ के गर्न चाहन्छु भने हामीले विगतको दिनमा पनि यो सरकार भनेको एउटा सरकार जान्छ अर्को सरकार आउँछ तर त्यो निरन्तरता हो कि। हिजो हाम्रो परराष्ट्र मन्त्रीजीले समितिमा आएर एक किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यस कारणले पनि केही प्रतिशतले अहिले बढेको हुनसक्दछ, महिला सुन्ने थियो भने आज केही महिलाहरू जनजातिहरू थपिएको हुनसक्दछ, तर त्यो पुगेन नि त। वास्तविकता के परेको रहेछ केही न केही छलफल आएर बताइदिनुहुन्छ भने हामीले वर्तमान परराष्ट्र मन्त्रीजीसँग पनि छलफल गर्ने कोसिस गर्नेछौँ, म तपाईँलाई त्यो वचन पनि दिन चाहन्छु। तर त्यो गर्दै गर्दाखेरि त्यो गरेर मात्रै यदि यो गरौँ भन्नुहुन्छ भनेदेखि मन्त्रीहरूको फेरि कार्यतालिका पनि हुन्छ, अब समय पछाडि पनि जान सक्छ, हामी यसलाई पनि निर्णयता दिँदै गरौँ। यो सुनाइ उहाँहरूको सुनाइ सक्ने बित्तिकै निर्णय गर्नुभन्दा अगाडि बिचमा कति बेला हुन्छ परराष्ट्र मन्त्रीजीसँग पनि हामीले यस विषयमा छलफल गर्ने छौँ। 20 गते 14 गते उजुरीकर्ताको उजुरी सुन्ने, त्यसपछि 16 17 18 19 20 गते हाम्रो निरन्तर जान्छ, त्यसपछि 21 22 23 24 23 चाहिँ बिदा हुन्छ, 23 बिदा हुन्छ, त्यो एक दिन शनिबार छ, एक दिन तिज छ, एक दिन पञ्चमी छ, 24 र 25 फेरि हाम्रो निरन्तरता जान्छ। यो बिचमा हामीले परराष्ट्र मन्त्रीज्यूसँग पनि छलफल गर्नेछौँ। विभिन्न देशका लागि नेपाली राजदूत पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्ट्याइ र यसको औचित्यता स्पष्ट पार्न लगाउने, प्रस्तावित व्यक्तिलाई आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनवाई प्रक्रिया सम्पन्न गर्ने विषयमा संसदीय सुनवाई समितिको कार्यविधि 2080 दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। अन्य सदस्यहरू, सचिवालयबाट तयार गरेको प्रस्तावित कार्यतालिका परिमार्जनसहित पारित भएको घोषणा गर्दछु। समिति सदस्यहरूले राजदूत सिफारिस गर्दा समावेशितालाई ख्याल नगरेको धारणा राखेका थिए। सांसद जीवन परियारले पछि परेका समुदायलाई पनि सहभागिताका बारेमा पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारले सम्बोधन गर्न नसकेको बताउनुभयो। कर्मचारी बाहेकका राजदूत सिफारिस गर्दा समावेशितालाई ध्यान दिन उहाँले सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै सांसद जनार्दन शर्माले संविधानले दिएको अधिकार कार्यान्वयन गर्नका लागि पनि समावेशितालाई ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्न नसके आगामी दिनमा समस्या आउन सक्ने उहाँले बताउनुभयो। दलितलाई खै भन्नुभएको छ, दलितलाई अधिकार खै अथवा समावेशी खै भन्ने उद्देश्यले नै हो, मैले विभिन्न ढङ्गबाट कुरा उठाएको छु। अघिल्लो बैठकमा पनि हामीले परराष्ट्र मन्त्रीज्यूलाई बोलाएर हामीले यस विषयमा हामीले ध्यानाकर्षण गराएको पनि हो। त्यति बेला परराष्ट्र मन्त्रीजीको जवाब के आएको थियो भने यो अधिकांश यो चाहिँ राजदूतहरू निजामती सेवाबाट नै गर्नुपर्ने भएको हुनाले मान्य सभापति पनि त्यति बेला प्रश्न उठाउनु भएको थियो, अहिले सभापति हुनुभएको छ, यो कर्मचारीबाट मात्रै गर्ने भएको हुनाले समावेशी गर्न गाह्रो भयो, हामी बाहिरबाट ल्याउँदाखेरि यसलाई समावेशी गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यस कारणले सभापतिज्यू म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु, हामीले थाहा पाउने भनेको चाहिँ नियुक्ति भएर पत्रिकामा आइसके थाहा पाउने हो, मिडियामा आइसके थाहा पाउने हो। त्यस कारणले गर्दा हामीले संवैधानिक निकायमा बस्नुहुने सभ्य आदरणीय व्यक्तित्वहरूलाई ध्यानाकर्षण गराउनुपर्ने हो, परराष्ट्र मन्त्री गराउनुपर्ने हो, यो विषयमा समितिमा छलफल होस्, पटक पटक हामी यो समितिमा कुरा गर्ने अनि सरकारको निर्णय यस्तै भइरहने भने यो टलरेट गर्न सक्दैन। हेर्नुहोस्, आम पब्लिकले, आम जनताले, आम समुदायहरूले टलरेट गर्ने अवस्था छैन। त्यस कारणले संविधानको धारा 283 संवैधानिक व्यवस्था छ, सभापतिजी म पढेर सुनाउन नै चाहन्छु। संविधानको धारा 282 राजदूत र विशेष प्रतिनिधि भन्ने शीर्षक छ,
जसमा उपधारा एकमा के लेखेको छ भने राष्ट्रपतिले समावेशी सिद्धान्तको आधारमा नेपाली राजदूत र कुनै खास प्रयोजनका लागि विशेष प्रतिनिधि नियुक्त गर्न सक्नेछ भनेर भनिएको छ। समुदायहरूको हिसाबबाट हेऱ्यो भने मधेसकै कुरा होला अर्कै कुरा होला, स्थान नपाउने हो भने हाम्रो संविधानको के अर्थ? हामीले ध्यान दिनुपर्ने कुरा के छ आज भने नि, यस्तै साना साना इस्युहरूबाट जनतामा एउटा आक्रोश असन्तोष पैदा भइराखेको छ, त्यसलाई सम्बोधन गर्ने हो भने हामीले हरेक एजेन्डाहरूमा संविधानको कार्यान्वयन र पालना गर्नुपर्छ। त्यसो गरिएन भने भोलि आउन सक्ने सम्भावित समस्याहरूबारे हामीले गम्भीर नभएको ठहर्नेछ। भोलि इतिहासले हामीलाई ठिक ढङ्गले यिनीहरूले कुरा बुझेनन् र निर्देशन गरेनन् र काम गरेनन् भन्ने आरोप तपाईँ हामीलाई पनि लाग्नेछ। त्यस कारणले यसको समाधान के हो, इन्फर्मल पनि छलफल गर्नुभयो हुन्छ र फर्मल्ली पनि हामीले निर्देशन दिइसकेको छ हिजो समावेशीको बारेमा, कि त यो देशमा दलित योग्य छैनन् भन्न पर्यो, त्यो क्वालिटीको छैन भन्न पर्यो, छ भने किन नदिने? सम्भव कुरा हो नि, त्यो गर्नुपर्यो। संवैधानिक कुरा, संवैधानिक कुरालाई हामीले कार्यान्वयन नगर्दै गयौँ भने देश कहाँ पुग्छ? हामी ठेक्न सक्छौँ? सङ्केतहरू देख्नु भएको छ नि, हिजो अस्तिका सङ्केतहरू पनि त थाहा छ, हामीले हेरिसक्यौँ। जनताको असन्तुष्टि वृद्धि गर्ने काम नगरौँ र कसै समुदायले पाएको अधिकारमाथि त हस्तक्षेप गर्दै नगरौँ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ।